सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 934 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। सोमबार पछिल्लो 24 घण्टामा 934 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 5351 जनाको नमुना परीक्षण गर्दा 934 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 470 जना कोरोना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण 1 जनाको ज्यान गएको छ। अहिले नेपालमा 5686 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 32524 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। धनुषामा यात्रुवाहक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनुषाको गणेशमान चारनाथ नगरपालिका 1 वीरेन्द्र बजारको गोलघर नजिक भएको बस दुर्घटनामा 15 जना सामान्य घाइते भएका छन् भने 5 जनाको अवस्था गम्भीर रहेको बताइएको छ। काठमाडौँबाट काकरभिट्टाका लागि छुटेको प्रदेश 3010005 ख 9719 नम्बरको बस सोमबार बिहान दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय भरतपुर धनुषाका प्रहरी नायब निरीक्षक मनोज कर्णले जानकारी दिनुभयो। दुर्घटनामा परि गम्भीर घाइते भएका 5 जनालाई प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेको उहाँले बताउनुभयो। सामान्य घाइतेहरू वीरेन्द्र बजारको क्लिनिकमा उपचार भइरहेको छ। 5 वटा गाडी एक आपसमा ठोकिँदा 15 जना विद्यार्थी घाइते भएका छन्। मकवानपुरको हेठौरामा 5 वटा सवारी साधन ठोकिएको हो। सोमबार बिहान करिब 9 बजे हेठौरा उपमहानगरपालिका 15 रातो माटो स्थित पूर्व पश्चिम राजमार्ग गाडी दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्कीले जानकारी दिनुभयो। बस, स्कुल बस, ट्रक, ट्याङ्कर, कार र लरी दुर्घटनामा परेको हो। दुर्घटनामा विद्यार्थी सहितको 15 जना घाइते भएका छन्। घाइतेको हेठौरा अस्पताल र चुरे हिल अस्पतालमा उपचार भइरहेको छ। कार्कीका अनुसार सुरुमा ना 1 क 5123 रिलायन्स स्कुलको बसलाई पछाडिबाट ना 5 ख 6254 नम्बरको ट्रकले ठक्कर दिएको थियो। फेरि सोही ट्रकले गएको लु 1 क 7370 नम्बरको ट्याङ्करलाई ठक्कर दिएको थियो। त्यस ट्याङ्करले 4799604 नम्बरको कारलाई ठक्कर दिएको थियो। त्यस्तै ट्रकले फेरि गएर सडकमा रोकिएको प्रदेश 2030001 ख 2506 नम्बरको लरीलाई ठक्कर दिएको हो। अविरल वर्षापछि आएको बाढीले सप्तरीको सप्तकोशी नगरपालिका 4 तुलसी चोक स्थित मुलुकै जेठो चन्द्रनहर भत्काएको छ। नगरपालिकाको अमहा, जुटपानी, सात्रापत्र, ट्याङ्ग्रा लगायतका खरहेर खोलामा आएको बाढीले चन्द्रनहर भत्काएको 2 वाडाका अध्यक्ष जाहिर हुसैनले बताउनुभयो। वाडा अध्यक्ष हुसैनका अनुसार अविरल वर्षाका कारण खरहरे खोलामा आएको बाढीले नहर भत्किएको र अधिकांश वाडा डुमानमा परेको छ। पूर्व पश्चिम सप्तकोशी नदी, पूर्व पश्चिम चुरे पहाड, उत्तरमा त्रिगा नदीको मध्यमा रहेको सप्तकोशी नगरपालिकाका विभिन्न वाडाका सयौं घर डुबानमा परे लाखौं रुपियाँ बराबरको क्षति भएको नगरपालिकाले जनाएको छ। नगरको 11 वटै वाडाका घर बाढीका कारण प्रभावित भएको र घर डुबानमा पर्नुको साथै भर्खरै लगाएको सयौं बिघा धान खेतीमा जलमग्न भएको नगर प्रमुख कृष्ण प्रसाद ढाकालले जानकारी दिनुभयो। वर्षाले 1 वाडा कार्यालयमा पानी पसेर कम्प्युटर लगायतका कागजात भिजेर क्षति भएको कार्यालयका सहायक राजकुमार रामले बताउनुभयो। वाडा कार्यालय अगाडि अग्रवाल स्टोरको गोदाममा पानी पस्दा लाखौं मूल्यको खाद्यान्न सामग्री भिजेर नोक्सान भएको मनोज अग्रवालले बताउनुभयो। रातको समयमा नहर भत्किएर पानी प्रवेश गर्दा सरसामान सुरक्षित गर्न नपाएको स्थानीय रामबहादुर विष्टले बताउनुभयो। घरमा 6 फिटसम्म पानी जमेका कारण खाद्यान्न लगायतका सामग्री बिग्रिएको उहाँले बताउनुभयो। पूर्वाधार विकास कार्यालय रौथटका तत्कालीन निमित्त कार्यालय प्रमुख इन्जिनियर शिवजी प्रसाद राय सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर
भएको छ। सर्लाहीको रामनगर गाउँपालिका वार्ड नम्बर 6 मलघट्टा चोकदेखि गोडैता नगरपालिकाको रामवन चोकसम्म सडकको स्तरोन्नति गर्नका लागि विनियोजन भएको रकम हिनामिना भएको आरोपमा रौतहटका तात्कालिन निमित्त कार्यालय प्रमुख इन्जिनियर राम किशोर शाह र सब इन्जिनियर प्रेमचन्द्र झा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले विशेष अदालतमा मुद्दा दायर गरेको हो। भौतिक पूर्वाधार विकास मन्त्रालयबाट बजेट विनियोजन भई उपभोक्ता समितिलाई जिम्मा दिएकोमा सडक नबनाई रकम हिनामिना गरेको उनीहरूमाथि आरोप लागेको छ। 5 जना विरुद्ध 16,59,972 रुपियाँ माग दाबी गरिएको छ। भ्रष्टाचारको मुद्दा दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिनुभयो। साउन सोमबारका अवसरमा पशुपति क्षेत्र लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको थियो। बिहान 3 बजेदेखि नै पशुपतिनाथ मन्दिरको 4 ढोका भक्तजनको दर्शन गराउन खुल्ला गरिएको पशुपति क्षेत्र विकास कोष संस्कृति संरक्षण महाशाखाका निमित्त प्रमुख गौरीशंकर पराजुलीले जानकारी दिनुभयो। दर्शनका लागि लाखौं भक्तजन पशुपति क्षेत्रमा लाम बसेका उहाँले जानकारी दिनुभयो। भक्तजनका लागि सहज रूपमा लाम लागेर दर्शन गर्न फर्किने अब व्यवस्था मिलाइएको थियो। मन्दिर दर्शनका लागि लाममा बसेका भक्तजन बिहानदेखि घामका कारण छाता ओढेर लाममा बसेको देखिन्थे। विगतका 3 हप्ताभन्दा आज सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा चढाउने बोलबम यात्रुको भिड लागेको थियो। बोलबम यात्रुको पशुपति क्षेत्रमा भिड लागेपछि गुहेश्वरीसम्मको लाम पुगेको थियो। बोलबम यात्रीका लागि पशुपतिनाथ 4 वटा ढोका मध्ये एउटा ढोका छुट्याइएको छ। सुन्दरी जलबाट खोला घोडा पहिरो हरियो वस्त्र पहिरिएका भक्तजन लाम लागेर आएको दृश्य देखिन्छ। उच्च स्वरमा बोलबम शब्द गुन्जयमान गराउँदा भक्तजन पशुपतिनाथ मूल मन्दिरतिर आइरहेका थिए। भक्तजन भने सवारी साधन प्रयोग गरेर आउने बोलबम यात्रीमा सहभागी भएका छन्। साउन महिनामा सोमबार भगवान शिवको महिना र बारका रूपमा लिन्छ। साउनको सोमबार परेर भगवान शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ। यस अवसरमा विशेष गरी महिला भक्तजनको शिवालयमा भिड लाग्ने गर्छ। साउनको सोमबार महिला व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गर्छन्। साउनको सोमबार व्रत बसी भगवान शिवको पूजा आराधना गरेमा विवाहित महिलाले अटल सौभाग्य प्राप्त गर्ने र अविवाहित महिलाले सुयोग्य वर पाउने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीले वर्षमा एक पटक साउन महिनामा घरमा रुद्राभिषेक पनि गर्ने गर्छन्। यस वर्ष सौर मास अनुसारको साउन महिनामा 5 सोमबार परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आदिवासी जनजातिको हक अधिकारको सुनिश्चितताका लागि सरकार सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको हक र अधिकारको सुनिश्चितताका लागि सरकारले सदैव सकारात्मक भूमिका खेल्ने बताउनुभयो। उहाँले सरकारले आदिवासी जनजातिको हितका लागि महत्त्वपूर्ण कार्य गर्दै आएको बताउनुभयो। भाषा संस्कृतिको सम्वर्धन गर्ने कार्य मेरो नेतृत्वको सरकारले गरेको पनि जानकारी गराउन चाहन्छु। देउवाले समावेशीको नीतिलाई प्राथमिकतामा दिएको बताउनुभयो। बहुधार्मिक र बहुसांस्कृतिक मुलुक हो। विविधता भित्रको एकता नै हाम्रो मूल मन्त्र रहेको छ। यहाँ विभिन्न जाति भाषा सम्प्रदाय धर्म मान्ने भए मान्छेहरू भए पनि एकअर्काप्रति सामाजिक सद्भाव सहिष्णुता अत्यन्त राम्रो छ। यो नेपालको विशिष्ट पहिचान हो। यसलाई हामीले दीर्घकालसम्म अक्षुण्ण राख्नुपर्छ। नेपालको एकीकरणदेखि आजको अवस्थासम्म आइपुग्दा राष्ट्र निर्माणका विभिन्न चरणमा नेपालका आदिवासी जनजातिले महत्त्वपूर्ण योगदान पुर्याएको तथ्य हामी सबैलाई विदितै छ। आदिवासी जनजातिको अमूल्य रगत पसिनाबाटै मुलुकको भौगोलिक एकीकरण सम्भव भएको तथ्य हाम्रो सामु प्रष्ट छ। विभिन्न राजनीतिक आन्दोलनको फलस्वरूप महत्त्वपूर्ण भूमिका गर्नुहुने आदिवासी जनजाति समुदायकै सबै आदरणीय नेता कार्यकर्ता विद्युत वर्ग चिन्तक एवं उद्यमी व्यवसायहरूलाई सबैप्रति हार्दिक
सम्मान गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको संविधानले सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति अन्तर्गत आदिवासी जनजातिलाई आफ्नो पहिचानसहित सम्मानपूर्वक बस्न पाउने अधिकार सुनिश्चित गर्दै उनीहरूलाई राज्यबाट प्राप्त हुने विभिन्न अवसर लाभका लागि विशेष व्यवस्था गर्न सक्ने कुरालाई आत्मसात गरेको छ। यसै गरी आदिवासी जनजातिको परम्परागत ज्ञान, सिप र सांस्कृतिक सामाजिक परम्परा र अनुभवलाई संरक्षण र सम्बन्ध गर्ने कुरालाई पनि प्राथमिकता साथ नीतिले उल्लेख गरेको छ। वर्तमान सरकार संविधानमा उल्लेख गरिएका आदिवासीको हितका सुविधाका विषयमा निवारण क्रियाशील रहँदै आएको छ। आदिवासी जनजातिको परम्परागत ज्ञान, सिप, अनुभवलाई प्राथमिकता दिने नीति लिएको बताउनुभयो। नेपालको विकासमा आदिवासी जनजातिको भूमिका अग्रणी रहेको बताउनुभयो। देउवाले बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक मुलुक रहेको र विविधताभित्रको एकता देशको समृद्धि भएको बताउनुभयो। काठमाडौँ उपत्यकाभित्र कार्यरत नायब सुब्बाहरूले तलब वृद्धि अवैज्ञानिक भएको भन्दै अर्थ मन्त्रालयमा धरना दिएका छन्। सरकारले चालु वर्षमा गरेको तलब वृद्धि मान्य नहुने भन्दै उनीहरूले अर्थ मन्त्रालयमा धरना दिएका हुन्। त्यस्तै उनीहरूले नायब सुब्बा पदमा 10 वर्ष काम गरेकालाई 1 तह र 10 वर्षभन्दा माथि काम गर्नेलाई 2 तह बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। उनीहरूले सबै तहबाट एउटै मितिबाट लागू हुने गरी प्रत्येक 5 वर्षमा 1 तह वृद्धि हुने व्यवस्था गर्न माग गरेका छन्। यसैबीच अर्थमन्त्री जनार्दन शर्माले कर्मचारीको माग पूरा गर्ने आश्वासन दिनुभएको छ। कर्मचारी संगठनका पदाधिकारीसँगको छलफलका क्रममा मन्त्री शर्माले तलब वृद्धिका साथै मर्यादा क्रम लगायतका विषयहरू पनि मिलाउने बताएको छलफलमा सहभागी कर्मचारीहरूले जानकारी दिएका छन्। यति घृणित र अपमानित व्यवहार गरेको छ नेपाल सरकारले। त्यसैका विरुद्धमा हामी अहिले शान्तिपूर्ण रूपमा यहाँ धरना बस्न आएका छौँ। यो हाम्रो विषयको, हाम्रो मागको सम्बोधन भएन भने हामी देशभरिका नासीहरू एकजुट भएर चाहिँ हामी योभन्दा कडा रूपमा आन्दोलन गर्न पनि तयार हुन्छौँ। हाम्रो माग जसरी पनि नेपाल सरकारले सम्बोधन गरोस् भन्ने हाम्रो माग हो। कर्मचारीहरूले भने आफ्ना माग पूरा नभए मंगलबार सामूहिक बिदा बस्ने चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी की सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्री हुँदा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै पूर्व मन्त्री झाँक्रीले आफू मन्त्री हुँदा योजनाबद्ध रूपमा काम गरेको र अन्य विकासे मन्त्रालयको तुलनामा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दावी गर्नुभयो। उहाँले आफ्नो कार्यकालमा शहरी विकास मन्त्रालयको टिमले हरेक योजना कार्यान्वयनको विषयमा योजना बनाएर काम गरेको बताउनुभयो। उहाँले शहरी विकास मन्त्री हुँदा विकास निर्माण सम्बन्धी महत्त्वपूर्ण नीतिहरू परिमार्जन गर्ने र आयोजनाको तयारी गर्दा आयोजनाको सम्भाव्यता अध्ययनमा विशेष जोड दिएको बताउनुभयो। उहाँले अहिले पनि आयोजनाले पार्ने प्रभावका विश्लेषण गरेर मात्र हरेक योजनाको तयारी गर्नुपर्ने बताउनुभयो। झाँक्रीले नीतिगत तहमा अनियमितता रोक्नका लागि समिति बनाएर प्रतिवेदन तयार पारेको पनि उल्लेख गर्नुभयो। गर्न योग्य बनाउन के गर्नुपर्छ ती दुईटा कुरा मेरो मनमा प्यारेलली आउँथे। त्यसो हुँदा कार्यान्वयन योग्य बजेट भने के हो भने कुनै राज्यको के भन्छ एक्सपेन्डिचर राज्यले गर्ने खर्चमा दुईटाको एउटा त्यो चालु खालको खर्च हुन्छ, त्यो त भइ नै हाल्छ, त्यो तलब भत्ता सामाजिक सुरक्षा आदि इत्यादि खरिद यो। अर्को पुँजीगत खालको खर्च भनेको त इन्भेस्टमेन्ट हो। त इन्भेस्टमेन्टका लागि हामीले कस्तो सेक्टरमा इन्भेस्टमेन्ट गर्छौँ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो इन्भेस्टमेन्टको लागि हामीले कुन आयोजनाको तयारी कसरी गर्यौँ, कसरी काम गर्छौँ र हामी त्यो खर्च गर्न योग्य कसरी बनाउँछौँ भन्ने एउटा फन्डामेन्टल प्रश्न छ। हामी ठेकदारहरूलाई गाली गर्छौँ, निर्माण व्यवसायलाई गाली गर्छौँ, डेभलपरलाई गाली गर्छौँ, आयोजना प्रमुखलाई पनि गाली गर्छौँ। तर त्योभन्दा अगाडि पोलिटिकल लेभलमा हामीले आयोजना सेलेक्सन कसरी
कसरी गर्छौँ, हाम्रो मन्त्रालयका आयोजनाहरूले चाहिँ कार्यालयहरूले आयोजनाको तयारी कसरी गर्छौँ त्यो स्टेज चाहिँ हामीले हेर्दैनौँ। त्यही भएर आयोजनाहरू अलमोस्ट क्रोनिक हुने, पुँजीगत खर्च नहुने त्यो समस्या छ। मैले रिफर्मको काम गर्दै गएँ, अर्को कुरा उल्टिँदै गयो भने यो चाहिँ तपाईँहरूले यो ठिक थियो भन्ने कुरा भन्दै जानुहोस् भन्नका लागि त मैले तपाईँहरूसँग कुरा गर्नु, मेरो त्यसमा कुनै कमेन्ट छैन। तर यो चाहिँ गर्नुहोस् भन्ने कुरा तपाईँहरूलाई मैले भन्न खोजे मात्रै हो। कन्ट्रोभर्सी हो के नकन्ट्रोभर्सी हो, मैले एउटै पार्टी हो, एउटै व्यक्तिमा पनि दुईवटा विचार प्यारलली चलिरहेको हुन्छ। द्वन्द्व त आफ्नै एउटा विचारमा पनि भइरहेको हुन्छ नि, व्यक्ति भन्दा बित्तिकै त आनकातान फरक भइहाल्यो। त्यसमा दुईवटा गाउँलाई कसरी रोडले जोड्ने, अनि त्यो रोडलाई चाहिँ कालोपत्रै गर्नुपर्छ कि पर्दैन, अनि त्यसपछि अहिले इको फ्रेन्डली गराउँदा हाफ कटिङ हाफ सलिङबाट गर्ने कि, अनि त्यो बस्ती जोड्ने कसरी गर्ने, के गर्ने, यसको जस्तो भौतिकले चाहिँ कस्तो छन्, राष्ट्रिय राजमार्ग, फिडर रोड यिनीहरूको गरिरहेछ नि त्यो, अनि हाम्रो शहरी उसको पनि यो मापदण्डहरू छ। अनि यो विषय चाहिँ यसै गरी यो हामीले रोडको मापदण्ड यति धेरै डिमान्ड भएको सेक्टरमा हामीले एउटा सेटलमेन्ट, थोरै लगानीमा हुने सेटलमेन्ट पनि यसको खोजेका थियौँ। यो संस्था आयो भने रिल्याक्सेसन दिएर महानगरपालिकाले बनाइसक्यो, सङ्घीय कानुनको एकातिर छ अलि अनुदार छ, महानगरपालिकाले रिल्याक्सेसन दिएर बनायो। अनि रिल्याक्सेसन टेर्ने भन्ने नै भएन, ऊ पनि छुट्टै इन्टिटी हो। उहाँले उपभोक्ता समितिले गर्ने काम गुणस्तरहीन र असार मसान्तमा आएर काम सक्ने गरेकोले अख्तियारले समेत प्रश्न उठाएको बताउनुभयो। झाँक्रीले आफू मन्त्री हुँदा मन्त्रालयबाट स्वीकृत योजनाहरू सबै सार्वजनिक खरिद प्रक्रियाबाट गर्ने प्रयास गरेको बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानुनहरूको पहिचान गराउन राष्ट्रिय समावेशी आयोगलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले संविधानले महिलालाई पुरुष सरह समान अधिकारको व्यवस्था गरेको भए पनि हालसम्म 42 भन्दा बढी कानुनमा महिलालाई विभेद गर्ने प्रावधान र अन्य क्षेत्रको अवस्था पनि यस्तो रहेकोले समावेशिताको कार्यान्वयनमा बाधा पुर्याउने विद्यमान कानुनहरूको पहिचान गराउन निर्देशन दिएको हो। बैठकले समावेशिताका सम्बन्धमा अस्पष्ट धारणा सहित नतिजा प्रदायक नीतिगत सिफारिस गर्न र क्षेत्रगत दोहोरिएका अन्य आयोगसँग सहकार्य गर्न पनि समावेशी आयोगलाई निर्देशन दिएको छ। बैठकले समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल सिन्हाले समावेशिताको कार्यान्वयनका लागि आयोगले विभिन्न सिफारिस गरेको बताउनुभयो। दिन सक्ने प्रोभिजन गर्नुपर्दछ भन्ने आयोगको सिफारिस छ। त्यसकारण ज्येष्ठ नागरिकलाई अहिलेसम्म केवल दयाको नाममा मात्रै हेर्ने थियो, उनीहरूको अनुभव प्रयोग गर्ने किसिमको राष्ट्रिय नीति जरुरी हुन्छ। र आयोगको अर्को कन्सेप्चुअली हाम्रो संस्कृति बाबुआमालाई पाल्ने संस्कृति हो, बाबुआमासँग बस्ने संस्कृति हो, सम्मान गर्ने संस्कृति हो। त्यसैले वृद्धाश्रम खोल्ने पक्षमा अन्टिल एन्ड अनलेस इट इज भेरी अर्जेन्ट आयोग छैन। घरमै पुनर्स्थापन हुनुपर्छ, घरमै उनीहरू मिल्नुपर्छ, बाबु आमा छोरा छोरी सँगै बस्ने किसिमको कल्चरको डेभलपमेन्ट, राष्ट्रिय मान्यताको विकास गर्नुपर्दछ भन्ने यो कन्सेप्ट। हामी त्यो न्युक्लियर फ्यामिलीमा गएर बुढाबुढीलाई लगेर कतै छोड्नुपर्छ अथवा चाहिँ देवघाटको आश्रममा छोड्नुपर्छ भन्ने मान्यतामा आयोगको छैन। अहिले विश्व त्यो दिशातर्फ गइरहेछ, त्यसमा आयोगले चिन्ता व्यक्त गरेको छ। दोस्रो अपाङ्गता भएको वर्ग छ। अपाङ्गता भएको वर्गलाई पनि हामीले निरीह दयनीय एकदमै कमजोर भन्टानिरहेछ, त्यो गलत हो। अष्टावक्र यही मुलुकमा जन्मेका हुन् जसले गीता लेखे, उन 8 ठाउँमा बाँधिएका थिए र उनलाई चाहिँ नै फिजिकल्ली युवा ह्यान्डिक्याप्ट, तर संसारको सबभन्दा बुद्धिजीवी त्यही हो। र हामीले स्टिफन हकिन्सको इतिहास सुनेका छौँ, संसारको सबभन्दा ठुलो साइन्टिस्ट हुनुहुन्थ्यो। त्यस्तो साइन्टिस्ट र अष्टावक्रहरू नेपालको अपाङ्गता भएको व्यक्तिबाट निकाल्न सकिँदैन। एउटा रिसर्च सेन्टर चाहिँदैन। अपाङ्गता भएको व्यक्तिलाई दिव्याङ्गता भन्न सकिँदैन। मैले भारतको एउटा विश्वविद्यालय हेरेको थिएँ, अपाङ्गता भएको व्यक्तिलाई दिव्याङ्गता भनेर पढाइने, त्यहाँ चाहिँ आँखा नदेख्ने व्यक्तिहरूको म्युजिकमा यति धेरै राष्ट्रिय रूपमै टप, कान नसुन्नेहरूको राष्ट्रिय रूपमै पेन्टिङ राम्रो, खोइ नेपालमा त्यो टाइपको। त्यसको वर्गीकरण गरेर उनीहरूले गर्न सक्ने काममा विशेष स्पेसल रिसर्च सेन्टर गरेको, खोइ त्यसमा राज्यको ढुकुटी कति सिद्धिएको छ हामी अडिटै गर्दो रहेछौँ। ढुकुटी सिद्धिरहेछ तर उनीहरू अझ गरिब भइरहेछ। यो किन? वेयर इज द प्रब्लम? यो कुराको निराकरण नभएसम्म यो मुलुक राष्ट्र बोधै हुँदैन।
नक्कली किसानलाई चाहिँ नि ट्र्याक्टर मानिन्छ अनि उसले भाडामा लगाउँछ। यो टाइपको कुरालाई कसरी घटाउने भनिन्छ। नेपाल कृषि प्रधान हो, तर नेपाल कृषि प्रधान भएकै छैन। त्यति मात्रै होइन, नेपालको धेरैजसो बुहारीहरू जो खाडी मुलुकमा चाहिँ श्रीमान गयो, श्रीमती यहाँ बसेपछि सहरमा डेरा लिएर छोरछोरी पढाउने जुन प्रचलन छ, त्यसलाई उनीहरूलाई आफै नै गाउँठाउँमा ती बच्चा बच्ची राम्रो पढाएर कृषि कर्ममा लाग्न सक्ने व्यापक चाहिए जति अनुदान दिने किन गर्न सकिँदैन? खसार्य पिछड़ा वर्ग अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक र किसान लगायतका 11वटा क्षेत्रको अध्ययन गरी नीतिगत सिफारिस गरिएको बताउनुभयो। त्यस्तै बैठकमा सांसदहरूले प्रत्येक जात जाति भूगोल वा क्षेत्रको आधारमा छुट्टा छुट्टै आयोग बनाउनुको सट्टा सबैको प्रतिनिधित्व हुने गरी एउटा शक्तिशाली आयोग बनाउनु पर्नेमा जोड दिएका थिए। संसदीय समितिले सार्वजनिक यातायातका यात्रुहरूसँग मनलाग्दी भाडा असुल गरेको विषयमा तत्काल संस्थागत संयन्त्र बनाई अनुगमन गर्न सरकारलाई निर्देशन दिएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नारायणगढ मुगलिन पोखरा सडकको वर्तमान कार्य प्रगतिको विषयमा योजना प्रमुख र भौतिक यातायात मन्त्रीसँग छलफलपछि समिति सभापति कल्याणी कुमारी खड्काले यस्तो निर्देशन दिनुभयो। समिति बैठकमा सभापति खड्काले सार्वजनिक यातायातका सवारी साधनले यात्रुहरूसँग मनलाग्दी भाडा लिने गरेको गुनासो आएको बताउनुभयो। उहाँले सडक सीमा अतिक्रमण गरी सडक सीमा भित्र बनाइएका घर टहरा तत्काल हटाउन पनि सरकारलाई निर्देशन दिनुभयो। अगाडि बढाउन संयुक्त नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। नेपालको भूबनोट र यसका विभिन्न भागहरूको विभिन्न विशेषताका कारण हालसम्म अपनाउँदै आइएको विकासको परम्परागत दृष्टिकोणले हाम्रा विकास र पूर्वाधारहरू दिगो र गुणस्तर हुन नसकिरहेको यथार्थलाई ध्यानमा राखी वातावरण मैत्री, प्रविधि मैत्री र गुणस्तरीय विकास निर्माण सहित दीर्घकालीन समाधान सहितको विकासको उपयुक्त मोडल अवलम्बन गर्ने कार्य तत्काल अध्ययन गरी कार्यान्वयनमा ल्याउन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। सार्वजनिक यातायातको भाडा दर पेट्रोलियम पदार्थको मूल्य समायोजनसँगै वैज्ञानिक रूपमा निर्धारण हुने स्वचालित विधि अपनाइएको भए पनि सार्वजनिक यातायातले मनमानी रूपमा भाडा असुल्ने गरेको सर्वसाधारणबाट व्यापक गुनासो आएकोले यस सम्बन्धमा नियमित रूपमा भरपर्दो अनुगमन गर्न र संस्थागत संयन्त्र तत्काल निर्माण गरी कार्यान्वयन ल्याउन समिति नेपाल सरकार भौतिक पूर्वाधार मन्त्रालय तथा यातायात मन्त्रालयले निर्देश गर्दछ। अब सरकारी राजस्व नै आएन भने सुनिश्चितता मन्त्रालयले दिँदैन, किनकि उसले स्रोतको चाहिँ सुनिश्चितता नभइकन हामीले स्रोत सुनिश्चितता गर्दैन। अब गरेन भने 7 करोडमा 1 किलोमिटर 1.5 किलोमिटर हुन्छ भने बिडावाड गर्न हामी तयार छ भन्ने मैले जानकारी गराएँ तपाईँले। र चाहिँ वैकल्पिक सहायक राजमार्ग क्याबिनेटले निर्णय गरिसकेका छ। त्यसमा व्यथिति छ, गल्लीको बाटो पनि वैकल्पिक सहायक राजमार्गमा छ, तर सहायक राजमार्ग पनि छन् त्यसमा। अब तत्कालका लागि जे भए पनि हामी कार्यान्वयन गर्छौँ। भोलिको दिनमा कम्तीमा वैकल्पिक सहायक राजमार्गको एउटा मापदण्ड बनाएर हामी कार्यान्वयनतिर योजना हाल्ने चाहिँ हामी प्रतिबद्ध छौँ। तसर्थ आज यस सम्बन्धित समितिमा विभिन्न कुराहरू मान्यज्यूले चासो राख्नु भएको छ। त्यो कुराहरू हामी चाहिँ एकदमै तदारुकताका साथ मन्त्रालयले कार्यान्वयन गर्छ। नारायणघाट र फुटबलको माननीय सभापतिज्यूले चासो राख्नुभयो। अहिलेसम्म मियाद थपेका छैनौँ, किनकि त्यो अवस्था अहिलेसम्म पनि उहाँहरूले जुन लेभलको कमिटमेन्ट थियो 3-4 पटक गरिसक्नु भएको अवस्था हो। त्यही लेभलको कमिटमेन्ट छ। जबसम्म हाई लेभल कमिटमेन्ट र चाहिँ फिल्डमै प्रगति देखिने अवस्था आउँदैन भन्ने हामी कुनै पनि हालतमा मियाद थप्ने काम हुँदैन। त्यसले हामी तोड्नेमै जान्छौँ भन्ने तपाईँ क्लियर हुन्छ। अहिले आएर ठेक्का लिदिए काम नगरिदिएन। अब अहिले थोरै सुधार गरिएको छ सार्वजनिक खरिद नियमावलीमा, जो कि एउटा आफ्नो देशभन्दा पनि अरू देशमा गरेको अनुभव हुनुपर्ने भन्ने एउटा चाहिँ एक्स्ट्रा चाहिँ थपिएको छ। अब यो चुनाव घोषणा नभएको भए मलाई त जहाँसम्म लाग्छ नेपाली एक्टिभिटी पनि त्यसमा थप्नुपर्ने हो आवश्यकता, नत्र चाहिँ यो गाह्रो। आइसिबी चाहिँ वैदेशिक सहायता 60% हाम्रो कार्यक्रम मन्त्रालयको, त्यसको ठेक्का चाहिँ आइसिबी नै इन्टरनेसनलले अवार्ड गर्नुपर्ने। अब कहाँको को आउँछ भन्ने थाहै हुँदैन, देश गयो भने थाहा हुने हो, बाहिरको कस्तो आयो भने कुन खाले आयो भने थाहा नहुने। तर अहिले जुन 5 अरबको क्राइटेरिया यता चाहिँ गभर्मेन्टतिरको उसमा गर्यो, तर त्यो पनि अब वैदेशिक सहायतामा जुन आइसिबी छ भए पनि केही एक्टिभिटी थप्नुपर्ने विषयमा भोलिको दिनमा सुधार गर्यो भने यो सुधार हुन्छ।
मन्त्री राईले नेताको नाम लिएर ठेकेदारीमा दादागिरी गर्दै विकासको कामलाई व्यथिति ल्याउनेहरूलाई तह लगाउने चेतावनी दिनुभयो। उहाँले मन्त्रालयको त्यस्ता ठेकेदारको खोजी गरिरहेकोले बिस्तारै ठिक लगाउने बताउनुभयो। मन्त्री राईले कुनै पनि नेताको नजिकका ठेकेदार भए पनि काममा अवरोध सिर्जना गरेमा नछाड्ने बताउनुभयो। नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोगमा सत्ता पक्षको व्यवहार चरम लापरवाहीपूर्ण रहेको बताउनु भएको छ। सोमबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले जबरा विरुद्धको महाभियोग राम्रो नियतले नलगाइएको बताउनुभयो। उहाँले एउटालाई दोषी देखाएर अर्को पानीमाथिको ओभानो बन्ने गठबन्धनका नेताहरूको प्रयास गलत भएको टिप्पणी गर्नुभयो। पोखरेलले 5 दलीय गठबन्धनको सरकार लामो समयसम्म रहदा देशलाई श्रीलङ्काको बाटोतर्फ लैजाने उल्लेख गर्नुभयो। बाटो निर्माणका क्रममा जे जस्ता हरकत भएका कुराहरू बाहिर आए त्यो एक प्रकारको राष्ट्रघात भएको उहाँको विश्लेषण छ। उहाँले गठबन्धन सरकारले दलाल नोकरशाही पुँजीवादलाई प्रश्रय गरेको देखिएको आरोप लगाउनुभयो। पोखरेलले विकासको लागि नीतिगत नेतृत्व चाहिने धारणा राख्नुभयो। उहाँले नीतिगत नेतृत्व गर्न सक्ने ताकत एमालेसँग मात्र रहेको बताउनुभयो। कांग्रेसले त नीतिगत नेतृत्व नै गुमाइसकेको र गठबन्धन त स्वार्थका लागि मात्र बनेको बताउनुभयो। उहाँले निर्वाचनको मिति घोषणा भएसँगै निर्वाचनबाटै जनताले छिनोफानो गर्ने दाबी गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता ज्ञानेन्द्र शाहीले जुम्लाबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै शाहीले उम्मेदवारी घोषणा गर्नुभएको हो। 2007 सालदेखि 2079 सालसम्म जुम्लाले आफ्नो प्रतिनिधित्व काठमाडौँ पठाए पनि उनीहरूले जुम्लेली जनताको अर्थपूर्ण प्रतिनिधित्व गर्न नसकेको उहाँको आरोप छ। जुम्लाको आवाज काठमाडौँलाई सुनाउन जन्मभूमिप्रतिको प्रेमका कारण आफूले जुम्लाबाट उम्मेदवारी दिन लागेको बताउनुभयो। आफूलाई नेताहरूले राप्रपाको राम्रो उपस्थिति भएको जिल्लाबाट उठ्न भने पनि आफूले जन्मभूमिबाट नै उम्मेदवारी घोषणा गरेको उहाँको भनाइ छ। प्रतिनिधि सभाको लागि जुम्लाबाट उम्मेदवारी घोषणा गर्न चाहन्छु। जुम्लामा 2007 सालदेखि अहिलेसम्म जुम्लाले धेरै प्रतिनिधि काठमाडौँ पठायो, तर आजसम्म जुम्लाको आवाज न काठमाडौँले सुन्यो न जुम्ली जनताले आफ्नो प्रतिनिधिले यो देशको नेतृत्व गरेको देख्न पायो। त्यसका लागि र आफ्नो माटोका लागि जन्म दिने आमाको दुधको भारी तिर्नुस्। धेरै साथीहरूले भन्नुभयो मलाई, ज्ञानेन्द्र शाही काठमाडौँ क्षेत्र नम्बर 2बाट लड, चितवनबाट लड, रापरवाको धेरै राम्रो उपस्थिति भएको 50-60 हजार भोट भएका जिल्ला नवलपरासी रूपन्देहीबाट लड भनेर धेरै नेताजीहरूले भन्नुभयो। तर म बरु चुनाव हारिन्छ जितिन्छ त्यसमा कुनै मेरो लिनादिना छैन, तर मेरो पहिलो कर्तव्य हुन्छ मलाई जन्म दिने आमा र मलाई हुर्काउने जन्मभूमिबाट मेरो उम्मेदवारी हुन्छ। त्यसका लागि चुनाव लड्ने अठोट किन गरे भने यदि पराजय। कार्यक्रममा शाहीका समर्थक र पार्टीका शीर्ष नेताहरूले उहाँले निर्वाचन जित्ने विश्वास व्यक्त गर्नुभयो। जुम्ला जिल्लाका राष्ट्रिय राजनीतिमा पहिचान स्थापित गर्नका लागि जुम्लावासीले सहयोग गर्नुपर्ने उहाँको भनाइ छ। अब आर्थिक समाचार। नेपालबाट भारत हुँदै तेस्रो मुलुकतर्फ जाने ट्रान्जिट कार्गो ढुवानीमा अब भारत तथा वस्तु तथा सेवा कर जीएसटी नलाग्ने भएको छ। ढुवानी सेवा प्रदायकले अहिलेसम्म नेपाल भित्रिने कार्गोमा मात्र जीएसटी लिएका थिएनन्। नेपालबाट हुने निकासी र खाली कन्टेनर ढुवानीमा सेवा प्रदायकले भारतका कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहमा यस्तो कर असुल्दै आएका थिए। भारतले सन् 2017 सेप्टेम्बरमै नेपाल आउने कार्गोमा जीएसटी नलाग्न सूचना गरेको थियो। नेपालबाट जाने कार्गोबारे सूचनाले केही नबोलेकोले सेवा प्रदायकले अहिलेसम्म जीएसटी लिएका हुन्। भारतबाट नेपाल निर्यात हुने माल सामान र सेवामा समेत कर लाग्दैनन्। भारतीय वित्त मन्त्रालय मार्फतको राजस्व विभागले गत 3 अगस्टमा जारी गरेको सूचनामा नेपालका लागि जाने र फर्किने दुवै ट्रान्जिट कार्गोमा जीएसटी नलिने प्रश्न पारेको हो। विभागका सूचनापछि अब ढुवानीकर्ता नेपालबाट फिर्ता
हुने सबै कन्टेनर ढुवानीमा जीएसटी लिने छैनन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यस्तो कर हटाउन भारतको सम्बद्ध निकायमा पहल गरेको थियो। मन्त्रालयका सचिव डाक्टर गणेश प्रसाद पाण्डेले गत महिना सम्बद्ध भारतीय अधिकारीसँग नेपालबाट तेस्रो मुलुक जाने ट्रान्जिट कार्गोमा लागिरहेको जीएसटी हटाउन आग्रह गरेका थिए। मन्त्रालयका पूर्व सहसचिव रविशंकर सैजुले यो व्यवस्थाले नेपालबाट तेस्रो मुलुकतर्फ हुने निर्यातमा बढी लाभ हुने बताउनुभयो। अहिलेसम्म नेपाल भित्रिनेमा मात्र जीएसटी नलिने गरेकोमा अब यताबाट जाने सबै कार्गोमा यस्तो कर लाग्दैनन्। सैजुले भन्नुभयो जीएसटी काउन्सिलले 5 वर्ष अघि गरेको व्यवस्थामा नेपालबाट जाने कार्गोबारे अस्पष्ट थिएनन्। यही छिद्रको फाइदा उठाउँदै निकासी र खाली कन्टेनर ढुवानीमा कर असुल्दै आएका थिए। नेपालबाट गएको कन्टेनरमा भारतीय बन्दरगाहमा विभिन्न सेवाका नाममा जीएसटी लिने गरिएकोमा अब त्यो रकम जोगिने नेपाल फ्रेट फरवार्ड्स एसोसिएसन उपाध्यक्ष नरेश अग्रवालले बताउनुभयो। यो नेपालको समुद्रपार व्यापारका लागि सकारात्मक पक्ष हो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा डेंगीको संक्रमण फैलिँदै गएको छ। डेंगी फैलिएपछि पन्जाब प्रान्तको रावलपिण्डी जिल्लामा आपतकाल घोषणा गरिएको छ। स्थानीय स्वास्थ्य विभागका अनुसार डेंगीका संक्रमण फैलिएपछि रावलपिण्डी जिल्लालाई अति संवेदनशील जिल्लामा राखिएको छ। त्यहाँ अस्पताललाई डेंगी भएका बिरामीको तात्काल उपचार थाल्न निर्देशन दिएको छ। डेंगी नियन्त्रणका लागि लामखुट्टे नष्ट गर्ने अभियान सुरु भएको छ। 1000 भन्दा धेरै समूह लामखुट्टे नष्ट गर्ने अभियानमा रहेको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। डेंगीको भाइरसबाट संक्रमित एडिस जातका पोथी लामखुट्टेको टोकाइका कारण यो रोग मानिसमा सर्छ। 43 जनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनापछि इजरायल र प्यालेस्टाइनका विद्रोही समूहबीच भए संघर्ष विरामको घोषणा भएको छ। 3 दिनसम्मको भीषण संघर्षपछि संघर्ष विरामको घोषणा गरिएको हो। 3 दिनसम्मको संघर्षमा बालबालिका सहित 43 जनाको ज्यान गएको छ भने 300 प्यालेस्टाइनी घाइते भएका छन्। इजिप्टको पहलमा संघर्ष विरामको घोषणा भएको हो। इजरायलको कब्जामा रहेको वेस्ट बैंकमा गाजापट्टीको विद्रोही समूह PIJ का वरिष्ठ सदस्य पक्राउपछि गाजापट्टीले इजरायलमा आक्रमण गर्न सुरु गरेको हो। प्यालेस्टाइनका विद्रोही समूहले युद्धविराम मध्यरातदेखि लागू हुने जनाएको छ। युद्धविराम हुनुअघि इजरायलका सेनाले गाजामा रहेको इस्लामिक जिहादलाई लक्षित गरी आक्रमण गरेको थियो। त्यस लगत्तै गाजाबाट रकेटहरू प्रहार भएको र तिनलाई निष्क्रिय बनाइएको इजरायली सञ्चार माध्यमले जनाएका छन्। त्यसपछि थप आक्रमणहरू नभएको र युद्धविरामको अवस्था रहेको बीबीसीले जनाएको छ। यसअघि सन् 2021 को मे महिनामा इजरायल र गाजा बीच 11 दिनसम्म संघर्ष भएको थियो। ब्राजिलमा मार्शल आर्टको विश्व च्याम्पियन एक खेलाडीको हत्या भएको छ। ब्राजिलको साओ पाओलो नाइट क्लबमा प्रहरीले हानेको गोली लागेर मार्शल आर्ट खेलाडी लेन्द्रो लोको ज्यान गएको प्रत्यक्षदर्शीले बताएका छन्। ड्युटी बाहिर रहेको प्रहरीले उनलाई गोली हानेको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। गोली प्रहार लगत्तै भागेका ती प्रहरीको खोजी भइरहेको छ। टाउकोमा गोली लागेको लोको उपचारको क्रममा अस्पतालमा ज्यान गएको हो। 33 वर्षीय उनी जित्सो एथलेटिक्स च्याम्पियनसिपको अहिलेसम्मकै सफल खेलाडी मानिन्छ। यो विधामा उनले 8 पटकसम्म विश्व विजेता बनिसकेका छन्। अब खेलकुद समाचार। विश्वको सबैभन्दा उचाइमा रहेको गल्फ कोर्स लोमाथाङमा भदौ दोस्रो साता टप अफ द वर्ल्ड गल्फ च्यालेन्ज प्रतियोगिता आयोजना हुने भएको छ। मुस्ताङको लोमाथाङमा 4635 मिटर उचाइमा निर्माण गरिएको गल्फ कोर्समा भदौ 11 गतेदेखि प्रतियोगिता आयोजना हुन लागेको हो। उच्च स्थानको गल्फ कोर्स भएर पनि पहिचान पाउन भने बाँकी छ। लोमाथाङ युवा क्लब र लोमाथाङ गाउँपालिकाको संयुक्त आयोजनामा मुस्ताङको गल्फ कोर्समा टप द वर्ल्ड गल्फ च्यालेन्ज प्रतियोगिता आयोजना हुन लागेको हो। प्रतियोगितामा काठमाडौँ र पोखराबाट गरी 24 पुरुष र 4 महिला खेलाडीको सहभागिता रहने अनुमान गरिएको छ। प्रतियोगिताको 3x4 स्टेबल फर्मेटमा कुल 9 होलमा खेलाइनेछ। विश्वकै अग्लो स्थानमा रहेको गल्फ कोर्स भारतको सिक्किममा रहेको छ।
लोमाथाङमा प्रतियोगिता आयोजना भएको अवस्थामा नेपालको कोर्सले नयाँ पहिचान पाउनेछ। पहिलो पटक आयोजना हुन लागेको प्रतियोगिताबाट गल्फ कोर्सको गुणस्तर पहिचान गर्ने र आवश्यकता अनुसार परिमार्जन गर्दै लगिने आयोजक लोमाथाङ क्लबले बताएको छ। गल्फ कोर्स गण्डकी प्रदेश सभा सांसद इन्द्रधारा विष्टको सक्रियतामा निर्माण गरिएको हो। सांसद विकास कोषको 10 लाख लोमाथाङ गाउँपालिका र मुस्ताङको सांसद विष्टको लगानीमा कोर्सको निर्माण भएको हो। गल्फरहरू मिलेर महासचिव त्यतिखेर महासचिव खेलाडी छ, गल्फ बोर्ड छ भने हामी एउटा अभियानमा रूपमा उहाँहरू हामी नेपालको भविष्यमा नेपालको खेल पर्यटनका लागि सहयोग पुर्याउने उद्देश्यका साथ गल्फ कोर्सको निर्माण गरिएको र हाइड अल्टिट्युडमा खेलाडी अभ्यस्त बनाउने लक्ष्य रहेको बताउनुभयो। नेपाल गल्फ सङ्घका अध्यक्ष टासी घलेले अग्लो स्थानमा गल्फ कोर्सको पहिचानका लागि सरकार र विश्व गल्फ महासङ्घ पहल गर्ने बताउँदै अग्लो स्थानको गल्फ कोर्सको गल्फको विकासमा सहयोग पुर्याउने बताउनुभयो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।